किनभने प्रभुले नै मलाई त्यस्तो संरक्षक नदिनु भएको भए म अहिले यस्तो जीवित हुने पनि थिएन अनि दुईचोटिसम्म म आत्महत्या गर्न पनि गएको मान्छे हो अहिले सम्झिँदा नि एकदम आँसु नै आउँछ अनि यो बिहा गर्दैन भने हामी भोलि कुरा छिन्छ बिहा गर्दैन भने तँ यो घरमा बस्नै पाउँदैन भन्नुभयो मेरो माइला दाइले किचनको यसरी नै उहाँ अगाडिपट्टि म पछाडिपट्टि थिएँ अनि मैले त्यो दिन अब जीवनमा सबै कुरा मैले त्याग्न नै पर्छ मैले केही राख्न हुँदैन भन्ने जस्तो मनमा लाग्यो अनि त्यसपछि मैले त्यो घडी फुकाएर राखिदिएँ अनि त्यो तिनवटा बाक्साहरू चाहिँ सबै खोलेर राखिदिएँ मलाई पछि दोष नआओस् भनेर अनि त्यसपछि मैले 80 रुपियाँमा चाहिँ किनेको एउटा म्याक्सी थियो म आफ्नै पैसा सँगालेर अनि त्यो म्याक्सी लगाएर मेरो सिङ्गो शरीरमा त्यही एउटा म्याक्सीको भरमा चाहिँ मैले माइती घर छोडेर आएँ अनि त्यतिखेरै मैले जीवनको माया मारिसकेँ म त मरे नि मर्छु मेरो बच्चा चाहिँ निकालेर कसैलाई दिनु भनेर चाहिँ मैले भने अनि मम्मी मम्मी भनेर बच्चा पेटमा कराएको छ यस्तो बच्चा फाल्न खोज्ने भनेर भन्नुभयो अनि यति मुटु फुट्ला जस्तो भयो मलाई एकदमै जय मसी दर्शकहरू आज हामीसँग पाहुनाको रूपमा हुन्छ निर कुमारी श्रेष्ठ उहाँको आज हामी गवाई सुन्नेछौँ र उहाँले कसरी परमेश्वर पाउनुभयो यिनै विषयमा केन्द्रित रहेर तपाईँहरूसँग हामीले यो गवाई रेकर्ड गरिरहेका छौँ दिदी जय मसी जय मसी को को हुनुहुन्छ तपाईँको घरमा हजुर श्रीमान हुनुहुन्छ छोरा छोरी सासु हुनुहुन्छ तपाईँले कसरी परमेश्वरलाई पाउनुभयो मैले थाहा पाएको बेलादेखि म चाहिँ एकदमै बिरामी भइरहेको थिएँ अनि मेरो घर माइती घरभन्दा माथि चाहिँ ठुलो बाको घरभन्दा अगाडि चाहिँ ठुलो एउटा खिरुवा भन्ने बिरुवा चिन्नुहुन्छ होला अनि जब म बिरामी हुन्थेँ अनि त्यो ठुलो बा कहाँ लगेर चाहिँ फुकेपछि निको हुन्थेँ अनि यस्तो प्रक्रियाहरू धेरै बेर वर्षसम्म चल्दै गयो मेरो 2028 सालमा चाहिँ जन्म भएको अनि त्यसपछि मैले थाहा पाएपछि पनि 8-9 वर्षको हुँदाखेरि म धेरै बिरामी भयो त्यतिखेर चाहिँ म बाँच्दैन होला भन्ने अवस्थामै पुगेँ अनि मेरो मम्मीले चाहिँ धेरै धामी झाँक्रीहरू लगाउनु भयो अनि धेरै झारफुक गर्नुभयो औषधिहरू पनि गर्नुभयो तर पनि निको भएको थिएन अनि त्यो एउटा माता भन्ने कहाँ लग्यो भने चाहिँ निको हुन्छ अरे भनेर अनि मम्मीलाई त धेरै पिर हुने छोरीको अनि त्यो माता कहाँ हामी अलि धन्दै पाउने घन्टा जति लाग्थ्यो अनि त्यहाँ हामी चाहिँ हेराउन पुग्यौँ अनि उहाँले चाहिँ राति 12 बजे 3 चोटिसम्म नुहाउनु पर्छ अनि पन्साउनु पर्छ अनि त्यसपछि निको हुन्छ भन्नुभयो अनि मम्मी र म बेलुकाको खानासाना खाइसकेपछि अनि त्यो 1.25 घन्टाभन्दा बढी लाग्छ त्यहाँ चाहिँ हामी पुग्थ्यौँ अनि त्यहाँ पुगेर अनि 3 चोटिसम्म त्यसरी राति गएर 12 बजे चाहिँ मलाई नुहाइदिनु भयो त्यो अनि त्यसपछि अलिकति हो जस्तो हुन्छ अनि फेरि त्यस्तै हुन्छ अलिकति भयो जस्तो हुन्छ त्यस्तै नै हुन्छ थाहा भएपछि विशेष गरेर के हुन्थ्यो तपाईँको शरीरमा समस्या थियो कि तपाईँको आत्मामा समस्या छ कि मानसिक समस्या के समस्या थियो तपाईँको शरीरमा पनि समस्या हुने अनि टाउको एकदमै छोपिराख्ने काम गर्न मन नलाग्ने सुतिरहन मन मात्रै लाग्ने मलाई चाहिँ बेसी निन्द्रा मात्रै लागि नै रहन्थ्यो अनि ज्वरो आएको न्यूमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो अनि एकचोटि त त्यो कपाल पनि केही पनि थिएन मेरो बिरामी भएर त्यो अवस्थामा अनि त्यसपछि चाहिँ अनि त्यो आमाले चाहिँ कहाँ कहाँबाट सुन्नुभएछ अनि त्यसरी हेराउन लग्नुभयो अनि त्यसरी राति 11-12 बजे हामी त्यति राति पुग्ने अनि 3 चोटिसम्म मलाई तातो पानीले नुहाइदिएर त्यसरी पन्साउनु हुन्थ्यो अनि त्यस्तो हुँदै जाँदाखेरि मलाई पढ्न लेख्न आउँदैन थियो अनि त्यो भजनहरू गाउनुपर्छ पढ्नुपर्छ भन्थ्यो अब त्यो नजानेर कसरी पढ्नु थाहा छैन अनि मैले पढ्न पनि पाएको छैन मैले त्यतिखेरसम्म अनि 2040 सालमा चाहिँ हाम्रो गोर्खा ताकुकोटमा चाहिँ एउटा सेभ द चिल्ड्रेन भन्ने एउटा अमेरिकन संस्थाले प्रवेश गर्यो अनि त्यसपछि त्यो संस्थाले चाहिँ प्रौढ शिक्षा चाहिँ आयोजना गर्यो अनि राति 7 बजेबाट 9 बजेसम्म त्यो प्रौढ शिक्षाको क्लास हुन्थ्यो
अनि म त घरको काम धेरै गर्नुपर्ने अनि त्यहाँ पढ्न जान पनि मैले वातावरण पाएन अनि स्कुलमा पढ्न जान पनि पाएन 25-26 गाई बाख्रा हुन्थ्यो त्यो गाई बाख्रा चराउनु पर्छ भन्ने अनि मलाई त पढ्न जान दिनुहुन्थेन अनि त्यो 40 प्रौढ शिक्षा लागू भएपछि चाहिँ अनि त्यहाँ भाउजू दिदीहरूलाई चाहिँ पढ्न पठाउनुहुन्थ्यो मलाई त यो त अलि बाटी टाटी छ यसलाई त नपढाए नि गरेर खान सक्छ भन्ने मलाई त जानै दिनुहुन्थेन अनि भाउजू दिदीहरू चाहिँ जानुहुन्थ्यो अनि म चाहिँ खाना खाइसकेर अनि मेरो मम्मीलाई चाहिँ जहिले पनि खाना खाएर सुत्ने बेला मैले खुट्टा मारिदिन्थेँ अनि अलिअलि खुट्टा सुमसुमाइदिएपछि निधाउनुहुन्थ्यो अनि त्यसरी मम्मी सुत्नु भएपछि म चाहिँ छुट्टी हुने बेलामा पुग्थेँ एकछिन मात्रै अनि त्यसरी गएर अलिअलि सिक्थेँ अनि यसै गरी 4 प्रौढ शिक्षा चाहिँ उहाँहरूले लागू गर्नुभयो अनि चारैचोटि चाहिँ म सहभागी भएँ एकछिन गएर चाहिँ एक्जाम दिँदा नि पास त हुन्थ्यो त्यो प्रौढ शिक्षामा अनि अलिकति जान्ने हुँदै गएपछि अनि त्यो संस्थालाई नि म धेरै धन्यवाद दिन्छु परमेश्वरले नै त्यो खटाउनु भएको रहेछ आज त्यो संस्थाद्वारा नै मैले आज यसरी पढ्न सक्ने भएँ अनि बाइबल पढ्न सक्ने भएँ एकदमै धन्यवाद दिन्छु परमेश्वरकै कृपाले गर्दा त्यो संस्थाबाट मैले चाहिँ आँखा खोल्ने बाटो पाएँ अनि त्यसरी नै 4 त्यसरी पढ्यो अनि त्यसपछि हामीले चाहिँ अनि जुन ट्यालेन्टहरू छ उहाँहरूलाई चाहिँ स्कुलमा पढाउनको लागि गर्नुपर्छ यस्तो राम्रो व्यक्तिहरूलाई चाहिँ हामीले एकदमै उ गर्नुपर्छ अवसर दिनुपर्छ भनेर त्यहाँ सरहरूले अनि चेलीबेटी कक्षा भनेर खुलाउनु भयो अनि हामीले चेलीबेटी कक्षामा पनि 15 दिदीबहिनीहरू सहभागी भएर पढ्यौँ अनि 40 अनि त्यसपछि अनि हामीले चाहिँ 3 प्रौढ शिक्षा पढ्यो अनि 4 चाहिँ हामीले बिहानी कक्षा पढेर अनि दिउँसोको विद्यार्थी सर चाहिँ एक्जाम दियौँ हामीले अनि त्यो बिहानमा पढेर पनि दिउँसोको सर एक्जाम दिँदाखेरि म त त्यतिखेर त बोर्ड फर्स्ट भएछु 665 आएछ 700 पूर्णाङ्कमा अनि त्यस्तो गरेर चाहिँ राम्रो पढ्यो अनि त्यसपछि दिउँसोको क्लास 5 चाहिँ दिउँसो नै भर्ना हुनुपर्ने भयो अनि त्यसपछि दिउँसो चाहिँ 5 भर्ना भएर पढ्न थाल्यो अनि म त धेरै किसानको छोरी अनि घरमा धेरै काम हुने अनि जहिले पनि दुध दोएर भैँसी गाई बाख्रालाई घाँसपात गरेर दिउँसोको कक्षामा जाँदाखेरि जहिले पनि पहिलो क्लास त मेरो सकिसकेको हुन्थ्यो जहिले पनि ढिला हुन्थ्यो अनि त्यो क्लासकै बेलामा पनि मलाई एकदम निन्द्रा लाग्ने अब त्यो धेरै थाकेको होला भन्ने मलाई महसुस हुन्थ्यो थाकेर होला त्यसरी निन्द्रा लागेको भन्ने हुन्थ्यो तर त्यो थाकेको कारणले गर्दा होइन रहेछ मलाई एट्याक गरिरहेको रहेछ पछि चाहिँ थाहा भयो मैले प्रभु पाइसकेपछि चाहिँ अनि त्यसरी त्यो दिउँसोको क्लासमा पनि त्यसरी गरी 7 चाहिँ पढेँ अनि धेरै सङ्घर्ष गरी पढेँ अनि 7 पढ्दाखेरि चाहिँ म त्यतिखेर 16 नागिसकेको थिएँ अनि त्यतिखेर अब मलाई चाहिँ एकदमै बिहा गरिदिनको लागि चाहिँ एकदम प्रस्ताव आयो अनि जुन बिहा गरिदिन लागेको जुन केटा थियो त्यो केटाको चाहिँ श्रीमती बितेको अनि एकदम धनी वर्गको थियो त्यो परिवार अनि मेरो माइला दाई र मम्मीले चाहिँ त्यो केटासँग बिहा गरिदिनको लागि एकदमै उ गर्नुभयो अनि जुन अहिले मैले मसँग हुनुभएको श्रीमानसँग चाहिँ त्यही 47 वैशाखदेखि नै अलिअलि हामी चाहिँ बोलचाल थियो अलिअलि मात्रै चिनाजानी थियो धेरै उ थिएन अनि त्यो जुन माइला दाई र मम्मीले चाहिँ त्यो केटासँग बिहा गरिदिनको लागि त्यो 47 अहिले पनि याद छ मलाई मङ्सिर 27 दिन बेलुका त्यो दिन चाहिँ एकदम अन्तिम निर्णय नै गर्नुभयो अहिले सम्झिँदा नि एकदम आँसु नै आउँछ अनि यो बिहा गर्दैन भने हामी भोलि कुरा छिन्छ बिहा गर्दैन भने तँ यो घरमा बस्नै पाउँदैन भन्नुभयो मेरो माइला दाइले किचनको यसरी नै उहाँ अगाडिपट्टि म पछाडिपट्टि थिएँ अनि त्यो भनिसकेपछि अनि मलाई त्यो घरमा एकदमै बस्न बेचैन भयो एकदमै गाह्रो भयो अनि मेरो आमाजी दिदी नजिकै हुनुहुन्थ्यो अनि उहाँलाई गएर भने मलाई त यस्तो भनेको छ अब म के गर्ने म त अब भाइले मलाई बिहा गर्नुभयो भने मेरो बाँच्ने उपाय छ नत्र म त मर्छु भनेर मेरो मनले नै त्यो एकदमै त्यो सोचेर चाहिँ अनि उहाँलाई चाहिँ भाउजू भन्थेँ म अनि नेपाली भाषामा तराजु भन्छ अनि त्यसरी गएर मलाई त यस्तो भनेको छ अब म त के गर्ने मेरो त भोलि कुरा छिन्ने रे अनि 28 ठुलो लगन छ अरे बिहा गरिदिने भनेको छ भन्ने बित्तिकै
धन्दै 20 मिनट जति लाग्छ घर र माइतीको फरक अनि आमा चाहिँ दिदी जानुभएछ अनि भाइलाई भन्नुभएछ अनि त्यसरी अर्कोसँग बिहा गर्दै भने त म त त्यो लाकुरीबोट र बाकोट भन्ने गाविस नै छ त्यो गाविसभरि म त पम्प्लेट छापेर बेइज्जत गरिदिन्छु मेरो भएन भने त भनेर भन्नुभयो अरे अनि त्यो भनेपछि झन् मलाई अर्को डर भयो एक त बिहा गर्दै बिहा गर्नलाई उहाँले पनि नाइ भन्नुभयो भने म त बाँच्ने उपाय छैन अब म जीवन र मृत्युको दोसाजमा पुगेँ अर्को त अब मैले अर्कोसँग बिहा गऱ्यो भने पनि उहाँले त्यसो भनेपछि त झन् अर्को टेन्सन हुने भयो अनि त्यसो भए त आज नै जाउँ त्यसो भए म त यहाँ त बस्दै बस्दिनँ भनेर ऊ गर्ने अनि त्यसपछि उहाँले त हुन्छ हिँड भनेर हिँड भनिहाल्नु भयो कि दिदीले चाहिँ अनि त्यसपछि अनि त्यो बेलादेखि मैले एकदम त्यो माइतीमा चाहिँ एकदमै मेरो जीवनको अन्तिम दिन जस्तो भयो जुन मेरो त्यही माइला दाइले नै ल्याइदिएको एउटा घडी थियो इन्डियाबाट त्यो घडी लगाइराखेको थिएँ त्यो घडी पनि फुकालेर त्यो गाउँमा त बत्ती राख्ने ठाउँ हुन्छ नि त्यो ठाउँमा झुन्नाइदिएँ अनि निमेक लगाउनु पर्थ्यो माइती घरमा अनि त्यो निमेक लगाउने पैसाहरू यताउता जम्मै अनि आमाको त्यो पुरानो कुराहरू कति राख्ने बाक्साहरू गरेर मैले तिनवटा बाक्साहरू चाहिँ चलाउँथेँ त्यो काठको मधुस भन्ने हुन्थ्यो त्यो मधुस एउटा दुईवटा बाक्सा थियो अनि मैले त्यो दिन अब जीवनमा सबै कुरा मैले त्याग्न नै पर्छ मैले केही राख्न हुँदैन भन्ने जस्तो मनमा लाग्यो अनि त्यसपछि मैले त्यो घडी फुकाएर राखिदिएँ अनि त्यो तिनवटा बाक्साहरू चाहिँ सबै खोलेर राखिदिएँ मलाई पछि दोष नआओस् भनेर अनि त्यसपछि मैले 80 रुपियाँमा चाहिँ किनेको एउटा म्याक्सी थियो म आफ्नै पैसा सँगालेर अनि त्यो म्याक्सी लगाएर मेरो सिङ्गो शरीरमा त्यही एउटा म्याक्सीको भरमा चाहिँ मैले माइती घर छोडेर आएँ किन भन्दा जीवनमा यति ठुलो वज्रपात पात पऱ्यो कि मलाई त्यो अहिले सम्झिँदा पनि धेरै ऊ लाग्छ दुःख लाग्छ परमेश्वरलाई धन्यवाद होस् अनि त्यसरी बिहा भएपछि अनि मेरो घर परिवार चाहिँ अलिक गरिब वर्गकै हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ ठान्नुभएको म त धनीको छोरी बिहा राम्रोसँग गरौँला दाइजोहरू ल्याउँछ भनेर तिनचोटिसम्म माग्न त जानुभएको तर पनि मलाई त्यसरी नदिएर अन्तबिहा गरिदिनु लाग्नुभएको अनि त्यसरी आएपछि चाहिँ अब घरमा चाहिँ अनि एउटा मामा ससुराको घरमा बस्न गएँ अनि 9 दिनसम्म त्यहाँ बस्यो धेरै दुःखहरू गऱ्यो त्यो 9 दिनसम्म नि अनि आफ्नै घरमा आयो अनि मेरो घरमा आउँदाखेरि त एउटा सानो घर थियो अनि त्यो घरमा छिर्दा पनि मलाई एकदमै भगवान् भन्थे त्यतिखेर त मैले त अब परमेश्वरलाई चिनेको थिएन अनि भगवान् यस्तो सानो घरमा अब माइतीमा त ठुलो घर 2-3 घर थियो अनि यस्तो घरमा म पसेको छु यो घरलाई ठुलो बनाउन सकौँ भन्दै पसेको थिएँ त्यतिखेर पनि मैले प्रभुलाई धन्यवाद होस् प्रभुले त्यतिखेर पनि मैले भगवान् भनेर पुकारे तापनि प्रभुले चाहिँ सुन्नुभएको रहेछ अनि प्रभुले चाहिँ आशिष दिँदै ल्याउनु भयो अनि मेरो 5 नन्द आमाजीहरू हुनुहुन्छ अनि धेरै अब त्यो त्यसरी माइतीको हेला भएपछि घरको त अटोमेटिक हेला नै हुँदो रहेछ अनि मैले जीवनमा चाहिँ धेरै कुराहरू भोगेँ अब त्यो सबै कुरा भनिराख्दा त यहाँ समय पनि हुँदैन अनि मेरो श्रीमान चाहिँ लभ म्यारिज भएको हुनाले एकदमै माया गर्नुहुन्थ्यो उहाँ चाहिँ एकदमै समानताको व्यक्ति हुनुहुन्छ कि दिदीलाई बहिनीलाई नि चित्त नदुखाउने आमा बुवालाई नि चित्त नदुखाउने त्यस्तो प्रविधिको हुनुहुन्छ प्रभुलाई धेरै धन्यवाद दिन्छु किनभने प्रभुले नै मलाई त्यस्तो संरक्षक नदिनु भएको भए म अहिले यस्तो जीवित हुने पनि थिएन अनि 2 म आत्महत्या गर्न पनि गएको मान्छे हो अनि उहाँले चाहिँ घरमा जस्तो सुकै चाहिँ भए पनि म त त्यसरी घाँस काट्न गए पनि सुतिरहने अनि झसङ्ग बिम्जेपछि अब हतार हतार हुने 7 त घरमै आएर पढेँ अनि स्कुल जानुपर्ने अनि हतार हतार थोरै घाँस लिएर आयो सासूआमाले धेरै गाली गर्नुहुन्थ्यो घाँस थोरै ल्यायो भनेर ससुराले पनि त्यस्तै मेरो ससुराले त त्यो आफै भागेर आएकोलाई त नेवार समाजमा त तल्लो चुला गर्ने हुन्छ अनि मेरो ससुराले त मैले पकाएको पनि खानुहुन्थेन भन्नै पर्दा अनि म किचनमा बसेको देख्यो भने ससुराभित्र छिर्नुहुन्थेन अनि त्यहीबाट धेरै झगडा हुन्थ्यो अनि मलाई चाहिँ धेरै रुन मन लाग्थ्यो धेरै आफ्नो
जीवन देखेर नि एकदमै गिल्टी फिल हुन्थ्यो अनि त्यस्तो हुँदा हुँदै एकदमै त्यसरी गरिगरिकन चाहिँ अब पढ्दै गएँ सात कक्षाबाट चाहिँ अनि त्यतिखेर मलाई स्कलरसिप दिएको थियो मैले 770 रुपियाँ त स्कलरसिप पाउँथेँ अनि त्यसरी पढ्दै पढ्दै गएँ अनि 10 कक्षासम्म पढ्दै गएँ जबरजस्ती नै अब वातावरण त थिएन र पनि पढेँ अनि त्यसरी बोर्ड फर्स्ट भएको मान्छे एसएलसीमा गएर त मलाई म्याथमा चाहिँ 27 मात्रै आएर फेल भएछ अनि त्यो फेल भएपछि त मलाई त आकाशबाट चाहिँ आकाशै थिचेको जस्तै अनुभव भयो झन् घरमा बुहारी भनेर त्यत्तिकै हेला माइतीबाट त्यस्तो भएको भनेर त्यत्तिकै हेला अनि झन् एसएलसीमा त्यो फेल भएपछि त यति मेरो जिन्दगी चाहिँ बोर भयो आफैलाई श्रीमानको पनि कमै छैन त्यतिखेर अनि कहिले काठमाडौँ आउनुहुन्थ्यो कहिले घरमा हुनुहुन्थ्यो अनि घरमा आउँदाखेरि अनि कति मेरो नराम्रो कुराहरू सुनाउँथ्यो र पनि उहाँले कहिल्यै पनि मलाई नराम्रो भन्नुहुन्थेन अनि बाबुआमाको अगाडि पनि उहाँ ठिकै गर्नुहुन्थ्यो मेरो अगाडि चाहिँ अनि चिन्ता नगर म पाल्छु म छँदैछु भन्नुहुन्थ्यो अनि म चाहिँ धेरै रुन्थेँ अनि त्यसरी नरौ भन्नुहुन्थ्यो अनि त्यसरी हुँदा हुँदै गर्दाखेरि अनि 50 सालमा एसएलसी दिएको अनि त्यसरी रिजल्ट बिग्रियो अनि त्यो रिजल्ट बिग्रिँदा पनि मलाई चाहिँ एकदमै त्यो गाह्रो भएको थियो अनि मेरो श्रीमान चाहिँ बाहिर नै काममा हुनुहुन्थ्यो अनि उहाँले चिठी पठाउनु भएको थियो रिजल्ट नराम्रो भयो भने फेरि झुन्नेर मर्न जाला नि त्यस्तो चाहिँ नगर है भन्नुभएको थियो त्यति शब्दले गर्दा चाहिँ म त्यतिखेर बाँचेँ मेरो श्रीमानले त यसो भन्नुभएको छ म किन हुने भनेर त्यसरी उ गरेँ अनि त्यसपछि पनि दोस्रो एक्जाम नै दिएँ दोस्रो एक्जाममा नि पास त भएन अनि त्यसपछि त्यसरी हुँदै हुँदै जाँदा अनि 52 सालतिर चाहिँ धेरै गाह्रो भयो मलाई उ गर्न अनि त्यसपछि अब म त के को लागि बाँच्न छ र अब मर्छु नै भनेर म त नाम्लोको पासो लगाएर एउटा खनाएको रुख भन्ने हुन्छ त्यो थाहा होला गाउँतिर कतिलाई अनि त्यहाँ नाम्लोको पासो लगाएर झुन्निन ठिक्क भइरहेको थियो मेरो श्रीमान त यति अग्लो बार थियो त्यो बार फटक्कै नागेर झ्याप्पै मेरो कपालमा समाउनु भयो है बोल्दा नि बोल्नु भएन झ्याप्पै कपालमा समातेर उहाँले चाहिँ घिसारेर ल्याउनु भयो अनि त्यसरी म त्यस एकपल्ट मृत्युको मुखबाट बाँचेँ अनि त्यसपछि 53 सालमा चाहिँ मेरो बाबु जन्मियो अनि त्यो बाबु जन्मिँदा पनि मेरो श्रीमान त काममै हुनुहुन्थ्यो अनि नन्दलाई चाहिँ हस्पिटल लिएर जाऊ भनेर उहाँ काममा जानुभयो अनि नन्दले त पाटन हस्पिटलमा आएर सरासर काउन्टरमा गएर सुत्केरी हुने मान्छे रे भर्ना गरिदिनु पऱ्यो अरे भन्यो अनि त्यो काउन्टरको मान्छेले त अब सुत्केरी हुन लागेको र नलाएको के थाहा उसलाई अनि त्यस्तो ठमठम हिँडेर आएको मान्छे छ अनि कहाँ सुत्केरी हुन्छ भनेर लगाइदेऊ त्यो उहाँ त फरक्कै फर्केर जानुभयो अनि मलाई चाहिँ एकदम पेट दुखेर गाह्रो भइरहेको थियो त्यतिखेर मैले प्रेसमा काम गर्थेँ अनि काम गर्दा गर्दै बेलुका आउँदाखेरि त्यसरी व्यथा लागेको अनि त्यो अनि उहाँ त फर्केर आइहाल्नु भयो म त पाटन हस्पिटलको गेटसम्म आउँदा पनि मलाई हिँड्नै भएन धेरै गाह्रो भयो अनि रुँदै गएर फेरि पनि त्यो काउन्टरमै गएर सोधेँ अनि तपाईँ त्यसो भयो गाइनमा जानु हामीलाई त के थाहा त तपाईँलाई गाह्रो भएको छ भनेर भन्नुभयो अनि त्यसपछि माथि गएर त्यो चेकअप गराउने ठाउँमा चाहिँ गएर सिस्टरलाई भन्दाखेरि अनि मान्छे हेर्दा थाहा पाउँदैन यस्तो मान्छेलाई नि कसरी पछि आउनु बेला भएको छैन भन्ने कस्तो खालको मान्छे भनेर गाली गर्दै भर्ना गरिदिनु भयो अनि बिहान 8 बजेतिर भर्ना भएको होला अनि म त्यतिखेर एक्लै छु हस्पिटलमा कोही पनि छैन अनि धेरै गाह्रो भएर म हस्पिटलमै रोँदै धेरै उ गरिरहेको थिएँ छटपटिरहेको थिएँ अनि त्यो डक्टरले त सोध्नु भयो मलाई त म धेरै विचलित अवस्थामा भएको भएर अनि तपाईँको को छ के छ घर कहाँ हो के छ कोही मान्छे छ कि छैन भन्नुभयो अनि कोही पनि हुनुहुन्न भने मैले त अनि तपाईँ के काम गर्नुहुन्थ्यो भने अनि म त प्रेसमा जागिर खान्थेँ मेरो अहिले नै 2300 तलब हुन्छ अनि हिजोसम्म मैले काम गरेर आएको अनि बेलुका आउँदा मलाई धेरै गाह्रो भयो अनि सहन सकेन यसरी आएको अनि नन्द आउनु भएको थियो अनि उहाँहरूले छोडेर जानुभयो भनेर म धेरै रोएछु अनि त्यसपछि
अन्त उहाँले एकदमै गालामा सुमसुम आउनुभयो अनि धेरै त्यो माया गर्नुभयो अनि तपाईँ यस्तो रुनु हुँदैन तपाईँ हिजोसम्म काम गरेको मान्छे तपाईँ चाहिँ धेरै हेल्दी भएर अनि तपाईँको बच्चा ठुलो छ अनि तपाईँ चाहिँ मान्छे सानो छ अनि तपाईँको बच्चा तपाईँले जन्माउन सक्नुहुन्न अनि तपाईँले चाहिँ दुःख नमान्नु तपाईँलाई चाहिँ एउटा कुरा भन्छु भन्नुभयो है अनि त्यतिखेर त म धेरै बेहोल अवस्थामा थिएँ अनि भन्नुहोस् न भने अनि तपाईँको बच्चा जन्माउनु सक्दैन अनि अपरेसन गर्नुपर्छ अनि अपरेसन गर्दा दुवै अपरेसन नगर्यो भने दुवैजनाको खतरा हुन्छ अनि अपरेसन गर्यो भने चाहिँ बच्चा र आमा चाहिँ एकजना बाँच्न सक्छ भन्नुभयो अनि त्यतिखेरै मैले जीवनको माया मारिसकेँ म त मरे नि मर्छु मेरो बच्चा चाहिँ निकालेर कसैलाई दिनु भनेर चाहिँ मैले भने अनि म फर्म भर्छ भन्नुभयो अनि म फर्म आफै भर्छु म कसैलाई पनि दोष दिन्न हजुरहरूलाई पनि दोष दिन्न मेरो बच्चा चाहिँ निकालेर अरूलाई दिनु भनेर मैले त्यसरी भने अनि त्यसपछि फर्म दिनुभयो अनि म आफैले साइन गरेँ अनि त्यसपछि मलाई एउटा ठुलो कोठामा लग्नुभएको थियो यत्रो सिसा थियो माथितिर मलाई त्यति मात्र याद छ अनि एउटा सुई दिनुभएको याद छ अनि मलाई अरू केही पनि थाहा छैन अनि त्यसपछि त म त निदाएछु बेहोस भएछु अनि 4 बजेतिर त मलाई टाउकोमा हल्लाएर उठाउनु भयो एकजना सिस्टरले अनि आँखा खोल्नुहोस् त तपाईँ त आमा भन्नुभयो तपाईँको छोरा भयो भन्नुभयो अनि त्यतिखेर पनि म धेरै रोएँ अहिले प्रभुलाई धन्यवाद दिन्छु म त्यतिखेर पनि प्रभु मसँगै हुनुभएको रहेछ आमाको गर्वदेखि तँलाई अलग गरेको भनेको वचन चाहिँ त्यसरी पुरा भएको रहेछ मैले अहिले यसरी थाहा गर्छु अनि त्यस्तो भएपछि अनि त्यो हस्पिटलमा 6 दिनसम्म बस्यो अनि त्यो 6 दिनसम्म बस्दाखेरि सबै त्यस्तै नै भयो जम्मै अनि घरमा आएँ त्यस्तै आजभोलि हुँदाहुँदै अब त्यतिखेर धेरै गाह्रो अवस्था थियो श्रीमानको कमै पनि थिएन अनि त्यसरी हुँदाहुँदै धेरै दुःखको कुराहरू भयो अनि त्यसपछि अनि छोरा 3-4 वर्ष पुगेर छोरा सानो हुँदा नै जुन छोरा 2-3 वर्षको हुँदादेखि नै म चाहिँ एकदमै के गर्ने र कसो गर्ने भने जस्तो हुन्थ्यो मैले त्यति राम्रोसँग उ गर्न नि सक्थेनँ मैले प्रेसमा चाहिँ जागिर खाइ नै रहेको थिएँ त्यतिखेर श्रीमानको कामहरू थिएन हल्का पेन्टिङ कामहरू मात्रै गर्नुहुन्थ्यो अनि धेरै गाह्रो हुन्थ्यो अनि मैले बानेश्वरमा अफिस गर्थेँ अनि 7 बजे अफिस छोडेर म 10 बजे 8 बजेतिर नि घर आइपुग्थेँ कहिलेकाहीँ त अनि घरमा आएर खानासाना खाएर गर्दा 10-11 नै बज्थ्यो त्यस्तो गाह्रो हुन्थ्यो अनि र पनि मैले त्यसरी काम त गरि नै राखेँ अनि छोरो 4 वर्षको भएर 5 वर्षको हुँदाखेरि चाहिँ मेरो बच्चा पेटमा अर्को बच्चा आएछ त्यो केही थाहा पनि छैन है अनि त्यो बच्चा आएर त्यो बच्चालाई चाहिँ फाल्नको निम्ति धेरै सङ्घर्षहरू भयो अब त्यो गहिराईतिर नजाउँ त्यो भन्न पनि सक्दिनँ म अहिले त्यो अवस्थाहरू अनि त्यो छोरी रहेछ अहिले पछि चाहिँ अनि त्यो छोरीलाई म त्यसरी कामबाट ढिलो आउने अनि मलाई त अर्कोसँग चाहिँ ऊ भएर त्यो बच्चा भएको होला भनेको जस्तो त्यस्तो बहाना बनाएर त्यो बच्चालाई धेरै फाल्नलाई कोसिस गर्यो काठमाडौँको धेरै हस्पिटलहरू पनि चार आयो लास्टमा चाहिँ गयो भने जस्तो नै हुन्छ अरे भनेर त्यसरी चाहिँ मलाई त्यो जुन मेरो चाहिँ एउटा बहिनी हुनुहुन्थ्यो नन्द अनि उहाँले चाहिँ त्यसरी गर्नुभयो अनि मेरो श्रीमान त त्यतिखेर बोल्न नै सक्नुहुन्थेन त्यो आमा र बहिनीहरूको कुराले त अनि त्यसरी लास्टमा भिडियो एक्सरे गरेर उगार्दा एकदम घरर आवाज आयो मलाई त त्यो आवाजको के थाहा भएन अनि भोला रिजल्ट त्यतिखेर नै अहिले 20 वर्ष अगाडिको कुरा अनि सेतै फुलिसक्नु भएको थियो अनि मम्मी मम्मी भनेर बच्चा पेटमा कराएको छ यस्तो बच्चा फाल्न खोज्ने भनेर भन्नुभयो अनि यति मुटु फुट्ला जस्तो भयो मलाई एकदमै अनि कोही मान्छे छ कि छैन भनेर झर्केर भन्नुभयो अनि बाहिर हुनुहुन्छ भने अनि त्यसपछि उहाँहरूलाई ढोका खोलिदिनुभयो भित्र आउनुभयो अनि 90,000 चाहिन्छ 3 दिन बेडमा 3 जनै कुर्न बस्नुपर्छ फाल्ने हो भने हामी फालिदिन्छौँ भन्नुभयो अनि त्यतिखेर पनि मैले एकदमै त्यतिखेर चाहिँ मेरो मुखबाट मेरो श्रीमानलाई मैले एकदमै
श्रीमानलाई नै नराम्रो शब्द बोलेर निस्किँ म मरेछ भने नि यो बच्चालाई मै फाल्छु बाँचेछ भने नि मै फाल्छु तैँले केही गर्न पर्दैन भनेर जुन त्यो नन्द र श्रीमानको बिचमा म त्यसो भनेर म त्यो क्लिनिकबाट चाहिँ निस्केर आएँ अनि त्यस्तो गरेर अनि एक त त्यो बच्चाको टेन्सन अर्को त मेरो जीवनकै अर्थ छैन अब पहिला पनि मर्न खोजेको मान्छे छोरा पाएपछि चाहिँ बाँच्नुपर्छ भन्ने अलिकति आशा भएको थियो अनि दोस्रो बच्चा आउँदा त त्यत्रो आरोप परेपछि त झन् मलाई बाँच्ने आशा नै भएन अनि मेरो छोरा चाहिँ 4 वर्षको भइसकेको थियो त्यतिखेर अनि त्यो छोरालाई 60 रुपियाँको बन्दुक यति लामो आउँथ्यो त्यतिखेर त्यो बच्चालाई भुलाउनको लागि अनि 60 रुपियाँको बन्दुक किन्दी अनि सुन्तला बदमहरू किनेर त्यो रत्न पार्कमै दुईजना बसेर खाएँ अनि भोलि म चाहिँ गाउँ जान्छु भन्ने ऊ छ अनि त्यो गाउँ जाँदा गाडी पल्टिएर मरोस् ढुक्क हुन्छ भनेर चाहिँ त्यस्तो सोच्थेँ मैले अनि प्रभुले मलाई क्षमा गर्नुभएको होस् अहिले पनि त्यो सोच्नु त मेरो गलत तरिका रहेछ तर पनि मेरो जीवनको आशा नभएर मैले त्यस्तो सोचेको गरेँ अनि त्यहाँबाट निस्केर चाहिँ म गाउँ गएँ अनि त्यसपछि सासू ससुरा सबै यतै हुनुहुन्थ्यो अनि ससुरा चाहिँ त्यतिखेर नै बिरामी पर्नुभयो फेरि अनि काठमाडौँ लिएर आएर राखेको थिएँ अनि गाउँमा गएर पनि मैले त्यो बच्चाको लागि आफ्नो जीवनकै अर्थ छैन बच्चा पाएर के गर्ने भने त्यस्तो विधिको टर्चर भएपछि अनि त्यो बच्चा फाल्छु भनेर मैले गाउँमा पनि कोसिस गरेँ अनि मेरो श्रीमान नै चाहिन्छ भनेर भन्नुभयो अनि त्यतिखेर चाहिँ मेरो एकजना त्यो गाउँमा चाहिँ त्यो गर्भपतन गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो भैँसीलाई लगाउने सुई लगाउँथ्यो अघिल्लो दिन सुई लगायो भने भोलिपल्ट जस्तो बच्चा पनि जाने 8 महिना 9 महिनाको बच्चा पनि त्यसरी जाने थियो अनि त्यस्तो सुई लगाउन पनि म पछि परेन किनभने बाँच्नको लागि अनेक उपाय मान्छेले खोज्दो रहेछ मैले पनि खोजेँ अनि 2 सुई लगायो अनि त्यतिखेर नै मेरो श्रीमानलाई घरमा बोलाउँदा त्यो बुवा बिरामी भएको भएर चाहिँ उहाँ आउनु भएन अनि नआई नहुने अवस्था भएपछि चाहिँ चिठी लेखेर पठाएँ मैले अनि के त्यो बाउ चाहिँ वचन बसेकै हो र आउनै नमिल्ने भनेर त्यसै भनेर चिठी पठाएको थिएँ अनि त्यो चिठी त उहाँको हातमा परेनछ अरूकै हातमा पो परेछ जेठी आमाजुको छोराले पो पढेछ त्यो त झन् अर्को तनाव मलाई त धेरै टर्चर भयो अनि 4 दिनसम्म त वचनै बस्नु भएछ ससुरा पनि झन् त्यो चिठी आएकै दिनदेखि अनि त्यसपछि 4 दिनपछि हेबी हस्पिटलबाट नै सद्गत गरेर क्रिया गर्न गाउँमा जानुभयो अनि त्यो जेठी आमाजु त पहिल्यै पुगेर अब निरे भन्ने मलाई रिसाएर नाउँ चाहिँ अनि निरेलाई निकाल्ने भनेको छ अब यसको के गति हुन्छ भनेर त्यस्तो भनेर पहिल्यै पुगेर हल्ला फिजाइसक्यो अनि मनमा त मलाई त एकदमै ऊ भएको छ कसले चाहिँ आएर कसरी निकाल्दो रहेछ भनेर त्यो पवित्र आत्माले मलाई त्यो बल दिनुभएको रहेछ कसले चाहिँ निकाल्दो रहेछ म पनि जानेछु भनेर त्यसरी ऊ गरेँ अनि त्यस्तो हुँदा हुँदै अनि केही पनि भन्नु भएन मेरो श्रीमानले पनि अनि त्यो काजक्रिया सकायो ऊ भयो अनि त्यसपछि श्रीमान फेरि यतैतिर आउनुभयो अनि त्यसपछि केही समयपछि अनि पल्लो घरको एकजना पुजारी बा भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नुभयो अनि काठमाडौँबाट उहाँ फेरि गाउँमा जानुभयो अनि जुन त्यतिखेर चाहिँ मेरो बच्चाको जन्मिने बेला आउन लाग्दैछ अनि त्यतिखेर जाँदाखेरि चाहिँ अनि मलाई सासूले धेरै टर्चर दिनुहुन्थ्यो त्यतिखेर घरमा बस्न सक्ने स्थिति नै हुन्थेन अनि गाउँमा 2 आमाहरूले सासु पर्ने आमाहरूले चाहिँ एकदमै परमेश्वर बोल्नुभयो अनि तेरो स्वास्नी मेरै अगाडि तेरो स्वास्नीलाई चाहिँ यहाँ नराख तेरो आमाले मार्छ हाड र छाला मात्रै छ बच्चा जन्माउनु सक्दैन तेरो जीवन तेरै हातमा छ त लिएर जा भनेर सेल पकाउँदै थियो काम चोख्याउनेको लागि अनि त्यो मेरै अगाडि म सेल पकाइरहेको बेलामा त्यसो भन्नुभयो अनि उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु अहिले पनि त्यो एकदमै प्रभु बोल्नुभएको रहेछ भन्ने मलाई त्यस्तो लाग्छ अनि त्यसो भनेपछि अनि उहाँले मलाई बेलुका अब काठमाडौँ जाउँ हामी जसरी खाए नै खाउँला भन्नुभयो अनि म त त्यतिखेर त धेरै कुखुराहरू पालेको थिएँ भैँसी पालेको थिएँ अनि मकैहरू असारको बेला थियो मकै पाकेको थियो अनि मलाई त एकदमै उहाँले त्यसरी जाउँ भन्नुभएपछि त्यो सासूको टर्चरको मलाई मतलब भएन अनि मैले यहाँ यति धेरै खेतीपाती गरिराखेको छु यस्तो गरेछु अनि काठमाडौँ गएर कसले खानिदिन्छ र के खाने भने अनि उहाँले चाहिँ जसरी खाउँला खाउँला जाउँ भन्नुभयो अनि त्यो भनेपछि अनि
आज बेलुका त्यसरी सल्लाह भयो अनि भोलिपल्ट त्यो खेतको मकैहरू सबै पाकेको थियो असारको 29 गतेको कुरा त्यो 57-56 सालको अनि त्यसरी गरेपछि अनि त्यो दिनभरि मकै भाँचेर त्यो घरैभरि भयो त्यो मकै थुपारेर राखिदिएँ अनि त्यसको भोलिपल्ट राति नै उठेर चाहिँ म चाहिँ निस्केर आएँ काठमाडौँ अनि मेरो श्रीमानसँगै आएर अनि यसरी गरेँ अनि त्यतिखेर आएर गर्दा एउटा त्यो बल्खुको उमा भन्नुहुन्थ्यो सानो कोठामा एउटा खाट मात्रै थियो अनि मेरो श्रीमान चाहिँ त्यतिखेर मेरो माइजू जुन उहाँको मामाको घरमा चाहिँ काम गर्नु ऊ गर्नुहुन्थ्यो अनि मलाई चाहिँ त्यहाँ देखाउनुहुन्न भनेर लानुहुन्थेन जुन मेरो नन्द पनि थियो त्यहीँ अनि मसँग त गहनापात पनि छैन राम्रो लुगा पनि छैन भाउजू भन्न नि सुहाउँदैन भनेर त्यस्तो भन्ने अनि उहाँले मलाई त्यहाँ लानुभएको थिएन अनि त्यसपछि त्यसरी बसी नौ दिनसम्म त त्यो खाना नपाएर गुन्द्रुकमा चाहिँ चिनी घोलेर पनि खाएर बसेर त्यस्तो अवस्था भएर पनि जियो अनि त्यो हुँदा हुँदै अनि त्यसपछि अनि त्यसरी आएपछि अनि छोरी जन्माउने बेला आयो अनि असार महिनामा अनि त्यतिखेर पनि मैले अब जीवनमा चाहिँ अब यत्तिकै हो मेरो कुनै पनि अर्थ छैन अब त उहाँहरूले चाहिँ त्यो बच्चा फाल्नको एउटा इस्यु चाहिँ अपरेसन गरेर जन्माएको हो यो बच्चा जन्माउनुहुन्न भन्ने चाहिँ एउटा तर्क थियो अर्को तर्क चाहिँ बेग्लै थियो अनि त्यस्तो हुँदा हुँदै म फेरि पनि एकदमै हारमा पुगेँ अनि त्यो बच्चा जन्माउने बेला आयो मसँग जम्मा 100 रुपियाँ थियो अनि सुत्केरी हुने मान्छे हस्पिटल आउन लाग्दा त पैसा लिएर आउनुपर्ने म त अब यसै नै मर्छु उसै नै मर्छु भनेर त्यो 100 रुपियाँ पैसा पनि मेरो श्रीमानलाई नै फालिदिएर म त आएँ थापाथली हस्पिटलमा त्यसपछि चाहिँ दोस्रोपट्टि चोटि चाहिँ अनि त्यहाँ गएर भर्ना चाहिँ भएँ अनि त्यहाँ धेरै गाह्रो अवस्था भयो अब पहिला अपरेसन गरेको अनि पछि पनि अपरेसनै गर्नुपर्छ भनेर त्यत्रो बहाना चाहिँ बनाएको अनि म त्यो हस्पिटलमा मेरो कोही पनि छैन फेरि दोस्रोचोटि पनि अनि त्यो त्यसरी चाहिँ आफै जन्मे त्यो बच्चा छोरी भयो अनि त्यतिखेर थापाथालीमा मुटु जोडेको टाउको जोडेको चाहिँ बच्चा जन्मेको भन्ने एउटा एकदमै ऊ भएको थियो त्यही बेलामा चाहिँ मेरो छोरी जन्मेको अनि त्यो मैले त्यसरी आफै जन्मेपछि त्यो बच्चालाई हेर्ने मेरो आँट भएन किनभने त्यो बच्चा चल्यो भने नि म पेटमा हिर्काउँथेँ म त बाँच्न गाह्रो छ त चाहिँ के को आशले यसरी चल्छस् भन्दै मैले त्यसरी पिट्थेँ त्यो छोरीलाई अनि त्यसरी जन्मेपछि मैले मुख हेर्न सकेको छैन रुवाको चाहिँ आवाज आएको छ अनि एकजना डक्टर हुनुहुन्थ्यो मेरो आफन्तै नन्द पर्ने अनि उहाँ हुनुहुँदो रहेछ त्यहाँ अनि उहाँलाई चाहिँ फोन गर्नुभएको रहेछ मेरो श्रीमानले चाहिँ अनि त्यहाँ नआउनु भए तापनि फोन गरेर त्यसरी भन्नुभएको रहेछ अनि भाउजू त्यहाँ छ यसो रेखदेख गर्नु है भन्नुभएछ अनि उहाँ आउनुभयो अनि भाउजू तपाईँको छोरी जन्मेको छ ए कति राम्रो छ बच्चा भनेर देखाउनु भयो अनि म यति मेरो आँसु बग्यो कि त्यस्तो अवस्थाबाट भएर जन्मेको बच्चा पनि राम्रो रहेछ आमाको गर्भदेखि अलग गरेको भनेको चाहिँ त्यसरी प्रभुले चाहिँ काम गर्नुभएको रहेछ त्यसरी थाहा भयो अनि त्यसपछि 7 दिनसम्म चाहिँ मेरो श्रीमान घर आउनु भएन अनि त्यसपछि 7 दिनको दिनमा आउनुभयो अनि अब 7 दिनको सुत्केरी म आफै खाना पकाएर अनि श्रीमानलाई दिएको त खानै भएन राति 11 बजिसक्यो अनि त्यो बच्चाकै कारणले गर्दा त होला नि यसरी बल्ल बल्ल घरमा आएर पनि खाना खानु भएन अब यो बच्चाकै कारणले गर्दा हो भने त्यतिखेर चाहिँ उम्बाल्न बस्थ्यो अनि राति 11 बजे त म त्यो बच्चालाई लिएर यही बच्चाको कारणले गर्दा यसरी मलाई हेला गरेको अब म बच्चा नै लिएर जान्छु र त्यो विष्णुमती को पुलबाट हाम फालेर मर्छु भनेर त्यो दोस्रो मृत्युलाई पनि मैले त्यसरी उ गरेँ अनि त्यसरी निस्किन लाग्दाखेरि उहाँले चाहिँ जुकुल लगाइदिनु भयो अनि निस्किन दिनु भएन अनि त्यसरी दोस्रो मृत्युबाट पनि म बचेँ अनि प्रभुलाई धेरै धन्यवाद हामीलाई चाहिँ प्रभु नचिन्दै तापनि हामीसँगै हुनु रहेछ भन्ने कुरा चाहिँ त्यसरी थाहा भयो अनि त्यसपछि त्यो बच्चा अलि ठुलो भएपछि म गाउँ गएँ अनि त्यो जुन सुई लाउने मान्छे छक्क पऱ्यो त्यो बच्चा झोलुङ्गामा सुतिरहेको थियो अनि त
परमेश्वरले चाहिँ त्यो झुटो कुरालाई त्यसरी फ्लक दिनुहुँदो रहेछ भन्ने कुरा नि मलाई थाहा भयो अहिले चाहिँ. अनि भुट्याङ्ग्रा त यस्तो राम्रो पो जन्मेछ भनेर त्यो भन्यो क्या त्यो बच्चा खेलिरहेको देखेर. अरूलाई एकचोटि लगाउँदा त्यसरी बच्चा जाने 8-9 महिनाको जाने, मेरो चाहिँ 4.5 महिनाको हुँदा पनि त्यसरी प्रभुले जोगाउनु भएको. अनि म भगवान् भनेर बचाउनुहोस् यो पाप चाहिँ नबोकाउनुहोस् मलाई भन्थेँ मैले त्यतिखेर पनि रुँदै. अनि प्रभुले त्यसरी बचाउनु भएको रहेछ. अनि 57 सालमा त्यसरी दोस्रो मृत्युबाट पनि म बाँचेँ. अनि त्यसपछि 58, 59 सबै मलाई चाहिँ 5 वर्षदेखि चाहिँ धर्म कर्म भनेपछि धेरै उ गर्ने मलाई चोखो नित्य नै गर्न मनपर्ने अनि धेरै पूजा आजा गर्ने. अनि एकचोटि त्यहाँ टुँडी खेलमा चाहिँ 61 सालको कुरा हो. अनि त्यतिखेर मेरो नानी अलिअलि थाहा पाउने भइसकेको थियो, टुकुटुकु हिँड्ने अलिअलि बुझ्ने भइसकेको थियो. अनि छोराछोरी लगेर 1 महिनासम्म चाहिँ त्यो व्रत बसेर उ गरेँ. अनि मलाई धेरै नाच्न पनि मनपर्ने, त्यो व्रत बस्दा नाचेको ठाउँ चाहिँ स्वर्गमा हुन्छ अरे भनेको सुनेको थियो. अनि त्यो कुराले गर्दा म त एकदमै व्रत बसेर नाच्ने त्यहाँ दिनभरिभरि त्यो गीत भजनमा. अनि त्यसरी हुँदा हुँदै मैले त्यसो गरेँ. अनि त्यही वर्षमा फेरि धेरै पढेर अरूलाई सुनायो भने धेरै धर्म हुन्छ भनेर सुनेकोले ठुलो ठुलो स्वरले धेरै पढ्ने. अनि त्यो लावण्य देश भन्ने त्यो साली नदी भन्ने चाहिँ कहाँ होला जस्तो लाग्थ्यो मलाई पहिला गाउँमा हुँदा पढ्दाखेरि. अनि त्यो लावण्य देश भनेको त यहीँ नजिकै हो साँखु हो भनेर त्यो असनमा आएर बसेपछि साथीहरूले चाहिँ व्रत बस्ने सल्लाह गऱ्यौँ हामी. अनि 1 महिनासम्म चाहिँ म व्रत बसेँ, हरियो केरो उसिनेर खाएर एक छाक मात्रै भात खाएर. अनि त्यो असनमा चाहिँ त्यस्तो कुनामा अब चोखो पानी कहाँ पाउने, अनि कहाँ पुगेर राति 1 बजे उठेर चोखो पानी लिएर आएर पूजा गर्ने. 1 महिनासम्म व्रत बसेर अनि साम्य गर्न चाहिँ साली नदी जानुपर्छ भनेर त्यो ओल्लो कोठा पल्लो कोठा साथी मिलेर अनि साली नदी चाहिँ गयो. अनि त्यो लावण्य देश भनेको त्यही हो अरे भने म त कत्रो नै भएँ जस्तो भयो त्यहाँ पुगेर गर्दा. अनि त्यो साली नदी नि जम्मै पूजा आजा गऱ्यो नुहायो फर्केर आउँदा अनि त्यतिखेर मैले 500 खुजुरा पैसा सुक्का मर साटेको थिएँ. अनि यत्रो पोको नै थियो त्यो सबै चढाइसकेर पनि उभ्रियो फर्किँदाखेरि. अनि अलि उकालो आइपुग्दाखेरि त्यो चौताराहरू जस्तो छ अहिले पनि त्यो ठाउँ. अनि त्यहाँ त मजाले भजनहरू गाइरहेको रहेछ. अनि त्यहाँ त मलाई त नाचौँ नाचौँ मन लाग्यो. अनि त्यो स्वेटरको गोजीमा उभ्रिएको पैसा पनि त्यहीँ गोजीमा थियो, मजाले नाचेँ. अनि त्यसपछि अब साथीहरूले चाहिँ निलिमा हो मेरो छोरीको नाम, अनि निलिमाको मम्मी अब रात पर्न लगाइसक्यो जाउँ घर भन्नुभयो. अनि त्यसपछि निस्केर आउँदा गोजी त हल्का हल्का जस्तो भयो, पहिला त झोलिरहेको थियो पछि त हलुका भयो, छाम्छु त पैसा त छैन. अनि मेरो त पर्स नै छैन रहेछ, 1 रुपियाँ पनि छैन त्यसपछि त फर्केर आउने बेलामा त. अनि त्यतिखेरै मलाई एकदमै मनमा कस्तो गिल्टी फिल भयो कि यस्तो धर्म पनि मान्छ, 1 महिनासम्म व्रत तीर्थ गरेर भोको बसेर त झन् धेरै पाउनु पर्नेमा भएको पनि हरायो भनेर कस्तो मनमा चाहिँ त्यतिखेर नै एकदम इरिटेट भइसकेको थियो मलाई. अनि त्यसपछि त्यो साथीले नै 45 रुपियाँ भाडा हालिदिएर चाहिँ मलाई ल्याउनु भयो, त्यो पैसा पछि तिरेँ. अनि त्यसपछि श्रीमानको खुट्टाको पानी नखाइकन त खान मिल्दैन भनेर श्रीमानको खुट्टाको पानी खान खोज्थेँ, उहाँ चाहिँ भागिहिड्नुहुन्थ्यो पहिलादेखि नै, त्यो ढोक्दिन नै दिन मान्नुहुन्थेन क्या, त्यस्तो नगर भन्नुहुन्थ्यो. अनि पूजा आजा नै नगर भन्नुहुन्थ्यो, म आफैले कर लगाएर गर्नु पर्थ्यो. अनि उहाँले नै फ्याट्टै भन्नुभयो त्यस्तो विधि व्रत बसेर त झन् धेरै पाउनुपर्ने त भएको पनि हरायो मात्रै भन्नुभयो. त्यो कुराले झन् मलाई फेरि अर्को मनमा चाहिँ एकदमै अशान्ति भयो. अनि त्यसपछि मलाई एकदमै कस्तो कस्तो मनमा भइरहेको थियो. अनि मेरो कोठाभन्दा अर्कोपट्टि कोठामा बस्ने एकजना दिदी आउनुभयो. अनि त्यो दिदीले त सामान धेरै पनि ल्याएको थिएन, एउटा यत्रो यत्रो पोको ल्याएको थियो, अनि त्यो खाट र एउटा पोको मात्रै थियो. अनि कोठामा अब सँगै कोठामा अनि कस्तो मान्छे आयो भनेर त्यो कोठामा हेर्न गएको त, अनि त्यो सामानहरू पन्साएर उ गर्न त छैन, ऊ त त्यो खाटमाथि नै नमिलाइकन त्यो प्लाइमाथि नै बसेर कालो किताब पढिरहेको रहेछ. अनि यो किताब के पढ्नु भएको दिदी यति ठुलो भने, मैले त्योभन्दा अगाडि त्यो देखेकै थिएन त्यो बाइबल रहेछ.
अनि मलाई त श्रीमान नभएको मान्छेहरू देख्दा धेरै दया लाग्थ्यो. अनि त्यसरी त्यो दिदीले त्यसो भन्नु भएपछि त मलाई त कस्तो भित्रबाट एक प्रकारको शक्ति आएको जस्तो के. अनि त्यो दिदीले त्यसो भन्नु भएपछि त मलाई त एक प्रकारको आँटा जस्तो भयो. अनि त्यसपछि साँच्ची नै हो दिदी, 62 सालको कुरा हो. अनि त्यसपछि उहाँ चाहिँ यहोवाको साक्षी हुनुहुँदो रहेछ. अनि उहाँले त्यति भन्नु नै परमेश्वरलाई धन्यवाद, मैले सुसमाचार चाहिँ पाएँ. त्यो दिनदेखि म बिरामी पनि भएन, मलाई टाउको दुखिरहने, छोपिरहने, निन्द्रै लागिरहने त्यस्तो पनि भएन. अनि त्यसपछि उहाँले मलाई राज्य भवन लानुभयो. राज्य भवन भन्ने छुट्टै हुँदो रहेछ, त्यो कुलेश्वरमा चाहिँ लानुभयो. अनि एक वर्ष जति त्यहाँ लगभग गयो होला. अनि मलाई त्यो उहाँले पढ्नुभएको बाइबल दिनुभएको थियो. अनि त्यो बाइबल चाहिँ मैले चाहिँ पढ्दै थिएँ. अनि त्यो पुरानो करार मात्रै पढ्दाखेरि धेरै कुराहरू नबुझ्दो रहेछ. त्यो बाउ र छोरीको कारणले गर्दा चाहिँ सृष्टि भएर ऊ भएकोमा चाहिँ पुगेको थिएँ म. अनि त्यतिखेर मेरो सासु धेरै पागलै हुनुहुन्थ्यो. त्यो सासुलाई पछि गोठालो गर्दै जाँदाखेरि मैले बाइबल पढ्थेँ. अनि त्यसरी बाइबल पढ्दै जाँदाखेरि त्यो बाउ र बाउलाई चाहिँ दाखमध्येले लट्ठा पारेर छोरीहरूबाट सन्तान उगरेको पुगेपछि यस्तो धर्म पनि कसले मान्छ भनेर फेरि छोडिदिएँ मैले. त्यसपछि म त्यता पनि गइनँ. अनि आफ्नै तालले उ गर्ने त्यो बाइबललाई त्यत्तिकै छोडिराखेको थिएँ मैले. अनि त्यतिखेर नै अनि मेरो कान्छा दाईले चाहिँ एउटा केलिङ इन्टरनेसनलमा चाहिँ आबद्ध हुनुभएको रहेछ. अनि मेरो कान्छा दाईलाई पहिला मैले त यहोवाको बारेमा सुसमाचार सुनाउँदा सबै भगवान् एउटै हो भन्नुभएको थियो. अनि उहाँले त पछि त बप्तिस्मा लिइसक्नु भएछ. अनि उहाँले बप्तिस्मा लिइसक्नु भएपछि मलाई त म राज्य भवन जाने मान्छे, अनि सत्य कुरा उहाँले थाहा पाउनु भएछ र मलाई चाहिँ यता प्रभुपट्टि चाहिँ फर्काउनको लागि उहाँको कोसिस. अनि त्यो केलिङमा आबद्ध भएको सरहरूलाई मलाई धेरै सम्झाउन लाउनु भएको रहेछ मेरो दाइले. अनि मैले त टेर्दै नटेर्ने त्यो दिदीले चाहिँ जहाँ बसेर यहोवा भन्यो त्यहीँ लिन आउँछ भनेर भनेको थियो. अनि म त्यही कुरामा चाहिँ अड्डिक हुने, म टेर्दै नटेर्ने. अनि एकजना छिरिङ भन्ने चाहिँ शरणार्थी भुटानको शरणार्थी दाई हुनुहुँदो रहेछ. अनि उहाँले चाहिँ 16 रुपियाँ पैसामा त्यो देश निकाला गरेर आएको बहिनी भन्नुभयो. अनि 8 जना परिवार थियो अरे उहाँको. अनि 16 जना परिवार नै भन्छ, अनि पैसा चाहिँ 16 रुपियाँ भन्छ. के भनेको होला यो दाइले भने जस्तो लाग्छ मलाई त्यतिखेर नै. अनि उहाँले राति 10:30 बजेसम्म मेरो भाउजूको बहिनी र मलाई सम्झाउनु भयो. अनि प्रभुलाई धेरै धन्यवाद दिन्छु. यस्तो चाहिँ सत्य कुरामा चाहिँ पाउनलाई धेरै गाह्रो हुँदो रहेछ अहिलेको अनुभवमा. अनि त्यसरी सम्झाउँदा अनि उहाँले चाहिँ लास्टमा चाहिँ एउटा कुरा भन्नुभयो, बहिनी तपाईँ मेरो साथीको बहिनी भएपछि तपाईँ पनि मेरो बहिनी हो. तपाईँलाई अहिले मैले बचाउन सक्छु, पछि गएर तपाईँलाई मैले बचाउन सक्दिनँ. मरेपछि त स्वर्ग र नर्गको बिचमा ठुलो खाडल हुन्छ, त्यो खाडलभन्दा बाहिर तपाईँ हुनुहुन्छ, खाडलभन्दा यता म छु. तपाईँले त्यहाँ पछि त्यहाँ जानु भएर छिरिङदाई भनेर बोलाउनु भएर मलाई लिन बोलाउनु भयो भने म बोलाउँदैमा लिन आउन सक्दिनँ बहिनी. तपाईँले अहिले नै चाहिँ प्रभु येशूलाई चाहिँ ग्रहण गर्नुभयो भने मात्रै म बचाउन सक्छु, नत्र भने सक्दिनँ भन्नुभयो. अनि त्यो कुराले त गर्दा मलाई अलिकति डर जस्तो लाग्यो. अनि त्यसो भनेपछि अनि कहिले मात्रै जान्छु, धेरै त जाँदिनँ भनेर यसरी नै नर्भस भएर जवाफ दिएको थिएँ. अनि मेरो कान्छा दाईले त कहिले पनि तँ भन्नुहुन्थेन, जहिले पनि तिमी भनेर बोलाउनुहुन्थ्यो. अनि दाई त यसरी रिसाउनु भयो, पिट्टौलाई जस्तो गर्नुभयो, काहीँ नभएको साडी घमण्डी, यति धेरै कुरा गर्दा पनि अझ कहिले मात्रै जान्छु भन्ने भनेर रिसाउनु भयो. तिमी कहिले कहीँ आए पनि मेरै बहिनी हो, एक वर्षमा एकचोटि आए नि मेरै बहिनी हो, कहिले नि नआए नि मेरै बहिनी होइन भनेर एकदम रिसाएर कराउनु भयो. अनि दाइले कराएकोबाट झन् फेरि मलाई त चित्त पनि दुख्यो, लाज पनि लाग्यो. अनि त त्यसपछि त्यो शुक्रबारको दिन बेलुका थियो, त्यो दिन म यहाँ असनबाट दाईको घर गोदाम चौरमा गोदावरीमा अनि त्यसरी गएको थिएँ. अनि त्यसो गरेपछि अनि ल अब जान्न भनेर बल्ल म मस्तर भएँ. अनि त्यो दिन बिहान भोलिपल्ट सेवामा अनि टाउखेलको शान्ति चर्चमा म गएँ. अनि
त्यहाँ जाँदा त मस्त मादल बजाएर गीत भजन गाइरहेको रहेछ, यति खुसी लाग्यो मलाई, यति आनन्द लाग्यो। अनि त्यसपछि चाहिँ अनि साँचो कुरा भने त यो पो हो क्यारे जस्तो लाग्यो मलाई। अनि त्यसपछि म घरमा आएँ अनि त्यही केलिङकै बारेमा, औषधिकै बारेमा, अनि असनको तरकारी बेच्नुहुन्थ्यो एकजना तल कोठामा बस्ने दिदी, अनि त्यहाँ त्यो दिदीलाई भन्दै गर्दाखेरि सबै रोगहरू निको हुने औषधि पाउँदो रहेछ दिदी भनेपछि, अनि त्यो तल कोठामा बस्ने दिदीले ऊ त्यो छेउमा बस्ने मोटी दिदीको बुढालाई चाहिँ सुगर छ भने थियो, अनि त्यो दिदीले लिन्छ होला भन्यो, अनि पछि चाहिँ चर्च जान्छ त्यो दिदीहरू खोइ के गर्छ भन्नुभयो, अनि चर्च जान्छ भन्ने बित्तिकै त मलाई त एकदम उत्सुकता बढ्यो क्या, अनि चर्च जान्छ दिदी कुन चाहिँ भने त ऊ त्यो छेउमा बस्ने भन्नुभयो, अनि त्यसपछि त त्यो दिदी कहाँ हतार हतार म गएर अनि नजिक बसेर दिदी हजुर चर्च जानुहुन्छ अरे भनेर ऊ गरेँ, अनि त्यसपछि त अनि उहाँ जान्छु नि नानी तपाईँ नै जानुभयो हिँड्नुहोस् भन्नुभयो, अनि उहाँले मलाई 3 हप्तासम्म